पछिल्लो एक दशकभन्दा लामो समयदेखि नेपाली धितो बजारमा केन्द्रित रही लगानीकर्तालाई धितोपत्र सम्बन्धी समाचार सम्प्रेषण गर्दै आइरहेको मेरो लगानी.कमले आजदेखि नयाँ प्रस्तुति लिएर आएको छ। नेपाली धितोपत्र बजारको प्राथमिक बजारमा पहिलोपटक सेयर जारी गर्ने अर्थात् आइपिओ जारी गर्ने कम्पनीहरूको विस्तृत विवरण धेरैभन्दा धेरै मानिसहरूमाझ पुर्याउने उद्देश्यले आजदेखि आइपिओ एनालाइसिस कार्यक्रम लिएर आएका छौँ। नमस्कार, म सौरभ देवकोटा। यस नयाँ प्रस्तुतिको सुरुवात आज हामी हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडबाट सुरु गर्न गइरहेका छौँ। आज हामी यस कम्पनीको आइपिओमा आवेदन दिनुअघि कम्पनीको अवस्था कस्तो छ भनेर कुरा गर्न गइरहेका छौँ। हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले सर्वसाधारणका लागि भदौ 21 गतेदेखि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासनमा ल्याएको छ। कम्पनीले कुल जारी पुँजी 1 अर्ब 17 करोड रुपियाँको 12.50% अर्थात् 14 करोड 62,50,000 रुपियाँ बराबरको प्रति सेयर 50 रुपियाँ अङ्कित मूल्यमा 29,25,000 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ जारी गर्नका लागि 2080 साल असार 17 गते अनुमति पाएको थियो। यसअघि पहिलो चरणमा कम्पनीले 1 करोड 46,25,000 रुपियाँ बराबरको 2,92,500 किता सेयर वैदेशिक रोजगारीका रहेका नेपालीहरूका लागि निष्कासन गरिसकेको छ। त्यसै गरी कम्पनीले 29,25,000 रुपियाँ बराबरको 58,500 किता सेयर कर्मचारीहरूका लागि र 73,12,500 रुपियाँ बराबरको 1,46,250 किता सेयर सामूहिक लगानी कोषका लागि निष्कासन गरिसकेको छ। कम्पनीले दोस्रो चरणमा बाँकी रहेको 12 करोड 13,87,500 रुपियाँ बराबरको 24,27,750 किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासनमा ल्याएको हो। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 2 करोड 37,50,000 रुपियाँ रहेको छ। सर्वसाधारणका लागि आइपिओमा निष्कासन गरे पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 17 करोड रुपियाँ पुग्नेछ। आइपिओमा आवेदन दिनुभन्दा अगाडि आइपिओमा कसरी आवेदन दिने हामी त्यो हेरौँ। कम्पनीले निष्कासन गरेको आइपिओमा भदौ 25 गतेसम्म आवेदन दिन सकिनेछ। त्यस अवधिसम्म माग अनुसारको पर्याप्त आवेदन नपरे निष्कासन अवधि असोज 4 गतेसम्म लम्बिनेछ। कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 50 रुपियाँका दरले न्यूनतम 20 किताका लागि आवेदन दिनुपर्नेछ भने सोभन्दा बढीका लागि 20 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक भने ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसपास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। त्यसै गरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर एपबाट पनि यसमा आवेदन दिन सकिनेछ। मध्यम जोखिम जनाउने रेटिङ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेड कम्पनीलाई इक्रा एनपी इस्युआर रेटिङ BBB- प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्वमा समयमा नै पुरा गर्न सक्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको सङ्केत गर्दछ। अब जानौँ कम्पनी कस्तो हो। हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड कम्पनी ऐन 2063 बमोजिम नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा 2065 चैत 14 गते दर्ता भई सोही मितिदेखि आफ्नो कारोबार सञ्चालन गर्दै आइरहेको छ। कम्पनीको रजिस्टर्ड कार्यालय काठमाडौँ महानगरपालिका 26 हाथवे कम्प्लेक्स लैनचौर काठमाडौँमा रहेको छ। नेपालका ख्यातिप्राप्त युवा व्यवसायी, उद्यमी, चार्टर्ड एकाउन्टेन्ट, अन्य प्रोफेसनल लगायत प्रबुद्ध व्यक्तिहरूको समूहद्वारा संस्थापित र सञ्चालित यस कम्पनीले नेपालको पुँजी बजार र लगानीका अन्य क्षेत्रहरूमा लगानी गरी आफूलाई एक सफल कम्पनीको रूपमा उभ्याउन सफल भएको छ। यस कम्पनीले पुँजी बजारको अतिरिक्त जलविद्युत, रियल इस्टेट, आर्थिक, पर्यटन र सो पुँजीको क्षेत्रमा आफ्ना लगानीलाई विस्तार र विविधीकरण गरी मुलुक आर्थिक विकासमा योगदान पुर्याउँदै आएको छ। कम्पनीले पछिल्ला 6 वर्षमा कुल 110.03% बोनस सेयर र 66.16% नगद लाभांश वितरण गरेको छ। कम्पनीले आर्थिक वर्ष 78-79 मा 10% नगद लाभांश वितरण गरेको थियो। त्यसै गरी सोभन्दा अघिल्लो आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2077-78 मा कम्पनीले 25% बोनस सेयर र 30% नगद लाभांश वितरण गरेको थियो। अब हामी लागौँ आइपिओ निष्कासन गर्नुको उद्देश्यतर्फ। कम्पनीले आइपिओमा जारी गर्नुको मुख्य उद्देश्य कम्पनीको प्रबन्धन पत्रमा व्यवस्था भए अनुसार सार्वजनिक निष्कासन गरी सञ्चालक समितिमा सर्वसाधारणको तर्फबाट समेत प्रतिनिधित्व गर्ने गराउने रहेको छ। त्यसै गरी कम्पनीको प्रबन्धन पत्र तथा नियमावलीमा उल्लेख भएका उद्देश्यहरूको अनुरूप गर्नुपर्ने कार्यहरूको लागि आवश्यक पुँजी सङ्कलन गर्ने,
सार्वजनिक निष्कासन मार्फत सङ्कलित पुँजीको अधिकतम सदुपयोग गरी आफ्नो लगानी विस्तार तथा व्यवसायको क्षमता बढाउनको लागि आवश्यक पर्ने पुँजीको व्यवस्था गर्ने आइपिओ जारी गर्नुका साथै अन्य उद्देश्यहरू रहेका छन्। सार्वजनिक निष्कासन मार्फत प्राप्त हुने पुँजी कम्पनी ऐन तथा अन्य प्रचलित कानुनको बमोजिम अधीनमा रही कम्पनीको व्यावसायिक प्रयोजनमा उपयोग गरिने कम्पनीले बताएको छ। यसरी सार्वजनिक निष्कासन मार्फत प्राप्त रकम कम्पनीको प्रमुख उद्देश्य अनुरूप विभिन्न उत्पादनमूलक तथा सेवामूलक एवं अन्य कम्पनीहरूमा लगानी एवं संस्थापन गर्ने योजना रहेको र सोही अनुसार कम्पनीहरूले विभिन्न जलविद्युत उत्पादन, प्रसारण तथा वितरण गर्ने परियोजना सञ्चालन गर्ने कम्पनीहरू र अन्य उत्पादनमूलक तथा सेवामूलक कम्पनीहरूमा लगानी गर्नेछ। कम्पनीले आइपिओमा निष्कासन गरी प्राप्त हुने पुँजीमध्ये 6 करोड रुपियाँ जलविद्युत उत्पादन, प्रसारण तथा वितरण गर्ने कम्पनीमा लगानी गर्नेछ भने बाँकी 8 करोड 62,50,000 रुपियाँ आर्थिक पूर्वाधार, यातायात तथा सञ्चारसँग सम्बन्धित सङ्गठित संस्थाहरूको संस्थापक सेयरमा लगानी गर्नेछ। गत आर्थिक वर्षमा 30 करोड रुपियाँ सञ्चित मुनाफा कमाएको यस कम्पनीले गत आर्थिक वर्षमा मात्र 30 करोड 62,15,000 रुपियाँ सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको चैत मसान्तसम्ममा कम्पनीले 27 करोड 84,06,000 रुपियाँ सञ्चित मुनाफा आर्जन गरेको छ। त्यसै गरी कम्पनीले चालु आर्थिक वर्षमा 44 करोड 13,84,000 रुपियाँ सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ भने आगामी आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2081-82मा कम्पनीले 61 करोड 9,40,000 रुपियाँ सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको चैत मसान्तसम्ममा 17 पैसा रहेको कम्पनीको प्रति सेयर आम्दानी सो आर्थिक वर्षको अन्त्यसम्ममा 1 रुपियाँ 31 पैसा पुग्ने प्रक्षेपण रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 88 रुपियाँ 17 पैसा रहने प्रक्षेपण रहेको छ। गत आर्थिक वर्षको चैत मसान्तसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 80 रुपियाँ 63 पैसा रहेको छ। आगामी आर्थिक वर्षमा कम्पनीको प्रति सेयर नेटवर्थ 79 रुपियाँ 71 पैसा रहने प्रक्षेपण छ। कम्पनीको अधिकृत पुँजी 1 अर्ब 50 करोड रुपियाँ रहेको छ। उक्त पुँजीलाई 50 रुपियाँका दरले 3 करोड किता सेयर विभाजन गरिएको छ। कम्पनीको जारी पुँजी 1 अर्ब 17 करोड रुपियाँ रहेको छ। उक्त पुँजीलाई 50 रुपियाँका दरले 2 करोड 34 लाख किता सेयर विभाजन गरिएको छ। कम्पनीले आफ्नो जारी पुँजीमध्ये 1 अर्ब 2 करोड 37,50,000 रुपियाँ संस्थापक सेयर धनीहरूबाट चुक्ता भइसकेको छ। बाँकी 14 करोड 62,50,000 रुपियाँ बराबरको चाहिँ सार्वजनिक सेयर निष्कासनद्वारा सर्वसाधारणलाई जारी गर्नेछ। कर्मचारी तथा सामूहिक लगानी कोष र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि छुट्याइएको 14 करोड 62,50,000 रुपियाँ बराबरको प्रति किता अङ्कित मूल्य 50 रुपियाँका दरको 29,25,000 किता साधारण सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 17 करोड रुपियाँ हुनेछ। आइपिओ निष्कासन पश्चात कम्पनीको सेयर संरचना संस्थापक समूहको 87.50% रहनेछ भने सर्वसाधारणको 12.50% रहनेछ। अब जानौँ सञ्चालक समितिमा को छन् त। कम्पनीको सञ्चालक समितिमा 7 जना रहने व्यवस्था रहेको छ। समितिमा संस्थापक सेयर धनीको तर्फबाट 4 जना, सर्वसाधारण सेयर धनीको तर्फबाट 2 जना र स्वतन्त्र सञ्चालक 1 जना हुने प्रावधान रहेको छ। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा योगेश्वर शर्मा ढकाल रहेका छन्। यस्तै सञ्चालक समितिको सदस्यहरूमा सूरज कुमार श्रेष्ठ, कुमार पौडेल र जयराम नेपाल रहेका छन्। सर्वसाधारणमा सेयर निष्कासन तथा बाँडफाँड पश्चात सोही बमोजिम सञ्चालक समितिमा प्रतिनिधित्व रहने व्यवस्था रहेको छ। कम्पनीको नियमावलीको नियम 28 मा भएको व्यवस्था अनुसार सञ्चालक हुनका लागि कम्पनीको कम्तीमा 500 किता सेयर आफ्नो नाममा खरिद गरेको हुनुपर्नेछ। तर नेपाल सरकार वा सङ्गठित संस्थाको प्रतिनिधित्व गर्ने सञ्चालक र स्वतन्त्र सञ्चालकको हकमा सो व्यवस्था लागू हुने छैन। सञ्चालकहरूको कार्यकाल 4 वर्षको हुनेछ। अब जानौँ कम्पनीको भावी योजना तथा रणनीतिहरू। पूर्वाधारको रूपमा रहेको प्रविधि, जलविद्युत निर्माण तथा वितरण, पूर्वाधार सम्बन्धी वित्तीय संस्था लगायतका व्यवसायका क्षेत्रहरूमा स्वदेशी तथा विदेशी संस्थाहरूसँग मिली अध्ययन अनुसन्धान गर्ने, प्रतिवेदन तयार गर्ने, लगानी गर्ने, संस्था स्थापना गर्ने, सञ्चालन गर्ने, विभिन्न लगानीका क्षेत्रहरू पहिचान गर्ने,
सो सम्बन्धी परामर्शदाताको रूपमा कार्य गर्ने लगायत विकास निर्माण सम्बन्धी काम गर्ने एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्ने कम्पनीको योजना रहेको छ। त्यस्तै कम्पनीले उत्पादनमूलक तथा सेवामूलक एवं अन्य कम्पनीहरूको स्थापना गर्ने, त्यस्ता कम्पनीहरूको सेयरमा लगानी गर्ने, सम्झौता गरी विभिन्न किसिमको कम्पनीहरूको व्यवस्थापन गर्ने, सञ्चालन गर्ने तथा कम्पनीको संस्थापन, पुँजी संरचना, पुँजीपूर्ण संरचना, मर्जर, एक्विजिसन, टेकओभर गर्ने तथा सो सम्बन्धी परामर्श सेवा प्रदान गर्ने कम्पनीको रणनीति रहेको छ। देशमा अनुसन्धान र विकासमा आधारित सुविधा सम्पन्न औषधि उत्पादक आवश्यकता तथा उक्त क्षेत्रमा भएको प्रचुर सम्भावनालाई मध्यनजर राख्दै उक्त क्षेत्रको विकास विस्तार गर्नका लागि आवश्यक पूर्वाधार निर्माणको लागि यही आर्थिक वर्षभित्रदेखि लगानी विस्तार गर्ने योजना कम्पनीले रहेको बताएको छ। प्रचलित कानुन बमोजिम स्वीकृतिले कोभिड-19ले थलिएको अहिलेको बिस्तारै उगासिँदै आएको लगानी गर्ने अवसर भएका स्वदेशी वा विदेशी सङ्घ संस्था तथा व्यक्ति विशेषसँग एकल वा संयुक्त रूपमा ऊर्जा, कृषि, पर्यटन, उद्योग, पूर्वाधार, स्वास्थ्य, शिक्षा, शहरी विकास, निर्माण, व्यापार, सञ्चार, प्रविधि, बीमा, वित्तीय लगायतका क्षेत्रहरूको विकास, स्थापना, प्रवर्धन, लगानी, पुनर्संरचना, पुनरुत्थान तथा स्थिरीकरणको र लगानी तथा व्यवस्थापन गर्ने योजना कम्पनीले विवरण पत्रमा उल्लेख गरेको छ। त्यसैगरी स्वदेशी तथा विदेशी सङ्घ संस्था तथा व्यक्ति विशेषसँग मिली संयुक्त रूपमा औद्योगिक व्यवसाय, पर्यटन र केबल कार लगायतका विषयहरूमा सम्बन्धित कम्पनीहरूमा लगानी गर्ने, स्थापना गर्ने, सञ्चालन गर्ने र गराउने सो सम्बन्धी परामर्शदाताको रूपमा कार्य गर्ने कम्पनीको भावी योजना रहेको छ। यो त थियो सर्वसाधारणहरूका लागि भर्खरै आइपिओ निष्कासन गर्दै गरेको हाथवे इन्भेस्टमेन्ट कम्पनीको आइपिओ एनालाइसिस। हामी आगामी साताहरूमा पनि आइपिओ एनालाइसिसका कार्यक्रमहरू लिएर आउने नै छौँ। तबसम्मका लागि हाम्रो आजको यो कार्यक्रम कस्तो रह्यो कृपया हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। यदि हामीले सुधार्नुपर्ने कुराहरू रहेका छन् भने त्यसमा पनि हामीलाई देखाउनुहोला। धन्यवाद।